कृषिमा निर्भर राष्ट्रिय अर्थतन्त्र अनुरूप जुम्ला जिल्लामा पनि भौगोलिक अवस्था अनुसार अन्न बाली तरकारी तथा बागवानी र पशुपाली धेरै कृषकहरूले आफ्नो जीविकोपार्जन गरिरहेका छन्। त्यस्तै बागवानी अन्तर्गत उच्च पहाडी जिल्लाहरूमा स्याउको विकास गर्ने उद्देश्यले बागवानी अनुसन्धान केन्द्र राजीकोट जुम्लाले स्याउको उत्पादन बढाउन विभिन्न जातीय परीक्षण लोकप्रिय जातको साथै स्थानीय जातहरूलाई सम्बोधन गरी व्यावसायिक स्याउ कृषकहरूलाई आवश्यक सहयोग गरिरहेको छ। यसै गरी विभिन्न जातका स्याउका बिरुवाहरू उत्पादन गर्ने प्रविधि विकास पनि यस केन्द्रले गर्दै आएको छ। स्याउको बिरुवाभन्दा पनि हामी खास बिरुवा उत्पादन भनौँ, स्याउलाई कलमी गरेर मात्रै उत्पादन गरिन्छ। खास गरी कलमी उत्पादन गर्दाखेरि यो ठाउँको यो हावापानी यहाँको सुक्खापनका कुराहरूदेखि लिएर यहाँको माटो सहन सक्ने यहीँको स्थानीय हामीसँग इडिम्याल भन्छ, स्याउको एउटा जङ्गली प्रजाति हो त्यो, त्यसका बिउहरू त्यो फल पाकिसकेपछि त्यसको बिउहरू निकालिन्छ र त्यो बिउलाई केही चिसो उपचार भइसकेपछि मात्रै त्यो उम्रने भएकोले ती बिउहरूलाई हामी चिसोको उपचारको लागि बालुवामा चिसो बालुवामा हिउँदभरि त्यो बालुवामा भिजाएर राख्छौँ। त्यो राखिसकेपछि त्यसमा चिसो उपचार भइसकेपछि मात्र त्यो बिरुवाहरू अथवा त्यो बिउहरू बिरुवा उम्रिन तयार हुन्छ। त्यसरी भिजाइएका त्यसरी उपचार चिसोबाट उपचार गरिएका बिउहरूलाई हामी नर्सरी जुन नर्सरी तयार गर्छौँ, गोबर माटोहरू सबै मिलाएर पकेको गोबर मलले नर्सरी माटोलाई बुरबुराउँदो बनाइसकेपछि उपयुक्त चिस्यान कायम राखेर र त्यसरी उपचारित बिउहरूलाई नर्सरीमा लगाउँछौँ। नर्सरीमा लगाइसकेपछि त्यो दुई वर्ष लाग्छ, पहिलो वर्ष त्यो उम्रिन्छ र अर्को वर्षको हिउँदमा त्यो चाहिँ पेन्सिलको मोटाइ जति मोटो रहन्छ र त्यो भइसकेपछि अनि हामीलाई चाहिने जात कुन जात हामी उत्पादन गर्न चाहिरहेका छौँ, कुन जातको बिरुवा उत्पादन गर्न चाहिरहेका छौँ, त्यो जातको एक वर्ष पुरानो हाँगो, नयाँ हाँगामा हुँदैन, चुर हाँगाबाट लिएकामा हुँदैन, रुटिस्टकबाट लिएको हाँगामा हुँदैन, एक वर्ष फलिरहेका बोटको हामीलाई मन परेका जातका बोटको जुन बाट बोटलाई प्रसारण गर्न चाहेका छौँ, जुन बोटलाई प्रसारण गर्न चाहेका छौँ त्यो बोटको एक वर्ष पुरानो हाँगा खास गरी हिउँदमा पुष माघमा ती हाँगाहरूलाई ल्याएर अनि जुन इडिम्यालको रुट स्टक तयार भएको थियो पेन्सिल आकारको भएको थियो त्यसमा ल्याएर कलमी गरिन्छ र त्यसलाई जोडिन्छ र त्यो जोडिसकेपछि त्यसलाई एक वर्षसम्म फेरि त्यसलाई त्यो नर्सरीमा हुर्काइसकेपछि अनि त्यो बिरुवाहरू अवसार्नको लागि बल्ल तयार हुन्छ। स्याउको व्यवसाय कृषकहरूले स्याउको बिरुवा रोप्दा एउटा निश्चित योजना बनाएर लगाउनु पर्दछ। कृषकहरूले स्याउको जातको साथै आफ्नो जमिनको अवस्था पनि ध्यान दिनु पर्दछ। स्याउ लगाउने जमिनको उचित हेरचाहपछि तयारी बेर्नालाई पनि ध्यानपूर्वक सार्नु पर्दछ। किसान दाजुभाइहरूलाई दिदीबहिनीलाई म के भन्न चाहन्छु भने स्याउ लगाउने बेलामा बेर्न खन्न जानुभन्दा अगाडि उहाँहरूले पहिला कुन ठाउँमा स्याउ लगाउने हो, कुन जातको स्याउ लगाउन गइराख्नु भएको छ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ र स्याउ लगाउने ठाउँलाई यहाँले पहिला लेआउट भन्छ, हामीहरू लेआउट गर्नुपर्ने हुन्छ, कुन ठाउँमा कुन बिरुवाहरू कति बिरुवा लगाउने भन्ने कुराहरू यहाँहरूले त्यो आफ्नो जग्गाको स्थिति हेरिकन कति बिरुवा लाग्छ त्यो गर्नुपऱ्यो र बिरुवा लगाउनुभन्दा एक महिना अगाडि नै त्यहाँ लेआउट गरेर खडाल खन्नुपर्ने हुन्छ। एक बिरुवादेखि अर्को बिरुवाको दूरी होचो जातको बोटहरू छ भने 5 मिटर र अग्ला जातहरू छन् भने 8-10 मिटरसम्मको फरकमा खाडल खन्नुपर्ने हुन्छ। एक महिना अगाडि 1 मिटर गहिरो खाडल खनिसकेपछि र लगभग 15-20 दिन त्यो खाडललाई घाममा देखाउने, यतिकै रहन दिने, अनि त्यसमा पाकेको गोबर मल र माटो पुरा मिसाएर त्यो खाडललाई पुरिसकेपछि सम्भव भएसम्म त्यो खाडलमा पानी हाल्नुहोस् जसले गर्दा माटो तल बस्छ। बसिसकेपछि अब बिरुवा लगाउने समयमा माघतिर पुष माघतिर बिरुवा लगाउनु र ल्याइसकेपछि त्यति दुरीमा जुन पहिला तयारी भएका खाडलहरू छन् त्यसमा चाहिँ बिरुवा सार्नुपर्छ र सार्दा ध्यान दिनुपर्ने कुराहरू जहाँ कलमीको जोर नै हुन्छ, जहाँ जोडिएको छ त्यो जोडिएको भाग जमिनभन्दा माथि हुनुपर्छ, 7-8-10 मिटर 12 मिटर भए राम्रो, धेरै माथि भयो भने भाँचिने डर हुन्छ हावा लाग्यो भने, ठिक्क 8-10 मिटरसम्मको दुरीमा राखेर बिरुवा सार्नुपर्छ र यसरी सार्दाखेरि खास गरी जुम्लाको केसमा भन्ने हो भने त्यति बेला एकदमै हावाहुरी बढी आउने भएकोले सपोर्ट दिनुपर्ने हुन्छ, अर्को केही किलाहरू गाडेर त्यो जुन जोडेको ठाउँबाट नभाचियोस् भनेर यहाँहरूले सपोर्ट दिनुपर्ने हुन्छ। र अर्को कुरो किसानहरूलाई म के भन्न चाहन्छु भने
स्याउ परसेचित हो र स्याउको फुलले आफैलाई सेचन गर्न सक्दैन, यसलाई सेचन गर्न भाले बोटको आवश्यकता हुन्छ। त्यसकारणले यहाँहरूले कुनै एउटै जात ल्याएर लगाउनुभयो भने भोलि फल नलाग्ने समस्या हुन्छ। अहिले बोट तयार भइसके फल लागेन भनेर कति किसानहरू आउनुहुन्छ, त्यहाँ समस्या के हो भने यहाँहरूले भाले बोट त्यहाँ लगाइदिनु भएको हुँदैन। त्यस कारणले जति बोट लाउनुहुन्छ त्यसको त्यो क्षेत्र हेरिकन 15-30% भनेको 100 बोट लाउनु भएको छ भने करिब 15-30 बोटसम्म भाले बोटहरू लगाउनु पर्ने हुन्छ। उदाहरणको लागि रेड डेलिसियस र रोयल डेलिसियस लाउनु भएको छ, यहाँहरूले गोल्डन डेलिसियसलाई भालेको रूपमा लगाउनुपर्छ। होइन, यहाँहरूको बगैँचामा भाले छैन भने त्यति बेला जति मिहिनेत गरेर यहाँहरूले लगाए पनि फल फल्दैन, बोटहरू खेर जान्छ। कति किसानहरूकोमा त्यो समस्या भइरहेको छ। स्याउको कृषकले स्याउबाट राम्रो उत्पादन लिन स्याउको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी स्याउको रोग किरा व्यवस्थापनको लागि अप्नाउनु पर्ने सावधानीबारे बागवानी अनुसन्धान केन्द्र राजीकोट जुम्लाको केन्द्र प्रमुख युवराज भूषाल भन्नुहुन्छ। मलखाद व्यवस्थापन लगाएको वर्षदेखि नै किसानहरूले मलखादको व्यवस्थापन गर्नुहुन्छ। पहिलो वर्ष त मलखादले पुरेको खाडलमै लगाउनु भएको हुन्छ, त्यो वर्षलाई परेन। अर्को वर्षबाट प्रत्येक वर्ष यो असोज सकिसकेपछि जति बेला अरू बोटहरूबाट फलहरू टिपिन्छ त्यति बेला एकपटक यहाँहरूले राम्रोसँग पाकेको मल गोबर मल बालीलाई दिनुपर्ने हुन्छ। त्यो उमेर हेरिकन फरक हुन्छ। एक दुई वर्षको बोटलाई 1-2 किलो 2-4 किलोले पुग्छ भने धेरै उत्पादन दिने बोटलाई 15-20 किलोसम्म पनि यहाँहरूले गोबर मलहरू हाल्नुपर्ने हुन्छ। भने रोग किरा व्यवस्थापनको लागि यहाँहरूले बोडो मिक्सर निलो तुथो चुन र पानीको मिक्सर बनाएर 2-3 पटक छर्नुपर्ने हुन्छ। त्यस्तै चोटपटक लागेको ठाउँमा खास यहाँ रोगमा देखिने समस्या भनेको एउटा चाहिँ दादे रोग लुतो जस्तो स्क्याप भन्छ हामी, स्क्याप छ भने अर्को चाहिँ बोक्रा खुइलिने रोग छ। धेरै जसो बोक्रा खुइलिने रोगले यहाँ सताएको छ। किसानहरूले जहिले पनि बोक्रा खुइलिएको त्यस्तो पाउनु भयो भने यहाँहरूले त्यो खुइलिएको ठाउँमा हल्का चक्कुले त्यो भागलाई हटाएर धेरै घाउ नबनाइकन हटाएर बोडेक्स मिक्स जुन निलो तुथो चुना र तेल खास गरी आलसको तेल मिलाएर बनाएको पेस्ट हुन्छ, त्यो पेस्टहरू त्यो ठाउँमा लेपन गरिदिनु भयो भने त्यसले भोलि ठुलो रूप लिन पाउँदैन र तुरन्त चाँडै नै नियन्त्रण गर्न सकिन्छ। स्याउबाट राम्रो आम्दानी लिन स्याउको बिरुवाको लागि बेर्ना सारेदेखि नै तालिम दिनुपर्ने हुन्छ, जसले स्याउको उत्पादनमा प्रमुख भूमिका खेल्दछ। स्याउमा ट्रेनिङ पुर्निङले अत्यन्त महत्त्वपूर्ण लाग्छ। एउटा भनाइ छ, स्याउ उत्पादक किसानको चक्कु धारिलो हुनुपर्छ र काट्न माया गर्नु हुँदैन भन्ने एउटा उखान छ। इङ्ग्लिस भर्सन हो, इङ्ग्लिसमा भनिएको छ। यो के हो त भने जो गार्डनर छ, जो बगैँचे छ, जो किसान हुनुहुन्छ उहाँहरूको चक्कु चाहिँ धारिलो हुनुपर्छ भनेको स्याउ खेती गर्नेको चक्कु चाहिँ धारिलो हुनुपर्छ। उहाँहरूले काट्ने कामलाई धेरै माया गर्नु हुँदैन भनेको बोट काट्ने होइन कि जति यहाँहरूले चाहिँ एकदम उपयुक्त तरिकाले काट्दै जानुहुन्छ त्यति फल फल्ने विकास हाँगाहरूको विकास हुन्छ। यसो भन्दैमा त्यो पुरानो उत्पादन बोटहरूलाई काटछाँड गर्दै जानुपर्छ भने सानो भर्खर लगाएका बोटहरूलाई तालिमी दिनुपर्छ अथवा ट्रेनिङ दिनुपर्छ। त्यो भनेको बिरुवा जहिले पनि बिरुवामा सूर्यबाट आएको किरणहरू सबै भागमा एकनासले ती प्रकाश परोस् जसले गर्दा प्रकाश संश्लेषण भन्छ बिरुवालाई खाना बनाउने प्रक्रिया त्यसमा सहयोग गर्छ र बिरुवाको त्यो बिचबाट सेन्टरबाट माथि सिधै ठाडो गएको बिरुवा भयो भने रोग किराहरू बढी लाग्ने हाँगाहरू फल धेरै नलाग्ने हुन्छ। त्यस कारणले हामीहरूले धेरै खुल्ला बिचको भागलाई खुल्ला राखेर बाहिर आएका हाँगाहरूलाई पहिलो वर्षमा हामी 1 मिटर माथिबाट टुप्पो काटिदिन्छौँ जसले गर्दाखेरि सिधा माथि नगर बिरुवाहरू चारैतिर फैलियोस्। त्यसपछि अर्को वर्ष साइडबाट आएका हाँगाहरूलाई तानेर हल्का तानेर छेउछाउमा लगाएर डोरी लगाइन्छौँ। त्यसले गर्दाखेरि यो सेन्टरसँग बनाएको जुन कोण हुन्छ त्यो कोण अलिकति बढी होस् जसले गर्दाखेरि हाँगाहरू बलिया हुन् त्यसले र बिचको भाग चाहिँ खुल्ला होस्। त्यो गर्दै ल्याइसकेपछि 3-4 वर्षसम्ममा चाहिँ हामीले कति हाँगा छोड्ने त 4 हाँगा 6 हाँगा 8 हाँगा एउटा हाँगाको चाहिँ निश्चित मापदण्ड पुर्याइसकेपछि अब 4-5 वर्षपछि बोट फल्न थाल्छ। अब ट्रेनिङको जरुरी हुँदैन, अब हामी प्रुनिङ गर्न थाल्छौँ। प्रुनिङ भनेको बिरुवालाई प्रत्येक वर्ष फल्ने हाँगाको विकास गराउनु र नफल्ने रोगी अनावश्यक हाँगाहरू यिनीहरूलाई हटाउने कामलाई प्रुनिङ भनिन्छ। त्यस कारणले पहिलो 3-4 वर्ष यहाँहरूले तालिमी बिरुवालाई कस्तो किसिमको आकार दिँदाखेरि त्यसमा प्रकाश राम्रोसँग पर्छ, त्यसबाट वायुको सञ्चार हावाको सञ्चार राम्रोसँग हुन्छ जसले गर्दा रोग क्रियाको प्रकोप कम हुन्छ ट्रेनिङ गरिन्छ भने त्यसपछिका दिनहरूमा हाम्रोले प्रत्येक वर्ष स्याउमा पुर्णी गर्नुपर्ने हुन्छ। जस्तो बर्खामा एकदमै बढी हाँगा निकालिरहेको हुन्छ जुन चाहिँ अनावश्यक हाँगाहरू पनि हुन्छन्, चोर हाँगा हुन्छन्,
एउटा हाँगाबाट अर्को हाँगामाथि खप्टिएको हाँगाहरू हुन्छन् यी हाँगाहरूलाई हटाएर बिरुवालाई खुल्ला बनाउने जसले गर्दा भोलि हामी राम्रो उत्पादन गुणस्तर उत्पादन रोग किरा रहितको उत्पादन दिन सक्छौँ। जुनसुकै बिरुवा लगाए त्यसबाट राम्रो फाइदा लिनको लागि उचित व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्दछ। स्याउको व्यवसाय कृषकहरूले पनि स्याउको बेडा उत्पादनदेखि नै प्राविधिक ज्ञान अध्ययनसहित उचित हेरचाह गरी स्याउ लगाएमा स्याउको उत्पादन राम्रो हुन्छ। व्यावसायिक रूपमा अहिले किसानहरू आउनुहुन्छ, यहाँ आउँदाखेरि हामी 50,000 बिरुवा लाउन चाहन्छौँ, 10,000 बिरुवा लाउन चाहन्छौँ, 40,000 बिरुवा लाउन चाहन्छौँ भन्ने किसानहरू आउनुहुन्छ। म यसरी आउने किसानलाई पहिला त मैले उहाँहरूलाई सल्लाह दिन चाहन्छु, राम्रोसँग अध्ययन गर्नुहोस्, त्यो बारेमा जानकारी लिनुहोस्, विज्ञहरूसँग जानकारी लिनुहोस्। हामीहरू यहाँ छौँ, जिल्ला कृषि विकास कार्यालय छ, स्याउ सुपर जोन अफिसहरू छ, यहाँहरूलाई सरसल्लाह प्राविधिक सहयोग गर्न थुप्रै निकायहरू यहाँ हुनुहुन्छ, हामीहरू पनि छौँ। त्यस कारणले जो व्यावसायिक रूपमा जान चाहनुहुन्छ पहिला यहाँहरूले त्यो बारेमा केही जानकारी लिनुहोस्, दोस्रोमा आफ्नो ठाउँको उपयोगिता कति छ त्यो हेर्नुहोस्, तेस्रो चाहिँ यहाँहरूले प्लानिङ गर्नुहोस्, योजना बनाउनुहोस्, कुन बोटलाई कहाँ लाने भन्ने कुरा जसले धेरै व्यावसायिक रूपमा गर्न चाहनेहरूले पहिला नै योजना गराउनु भएन भने पछि फेल खान्छ, जसले गर्दा ठुलो लगानी डुब्न सक्छ, त्यो किसिमको गर्नुहोस्। त्यसमा हामी सहयोग गर्छौँ, हामीहरू यहाँ छौँ, ल्याउनुहोस्, हामीहरू सबै पूर्ण रूपमा सहयोग गर्छौँ। र त्यो योजना गरिसकेपछि अनि मैले भनेको प्राविधिक कुराहरू, त्यसपछिको प्राविधिक कुराहरू आउँछ, यहाँहरूले त्यो प्राविधिक कुराहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। हजुर, यति गरेमा चाहिँ जुम्लाको जुन स्याउ छ नि, स्याउको लोकप्रियता छ नि, झन् बढ्दै जाने हो, यसको लोकप्रियता बढ्ने, नयाँ जातहरू ल्याउने र अन्तर्राष्ट्रिय बजारमा जुन हाम्रो बाहिरबाट पनि धेरै स्याउहरू आएका छन् यसलाई हामीले प्रतिस्थापन गर्नुपर्ने हुन्छ, यहाँ गुणस्तरको स्याउ उत्पादन गर्नुपर्ने हुन्छ। यदि गुणस्तरको स्याउ हाम्रो गएन भने बजारमा गएर त्यसले कम्पिटिसन गर्न प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारणले अलिकति व्यावसायिक सोच, व्यावसायिक प्रविधि अपनाएर, त्यो अपनायो भने हामी एक ग्रेडको स्याउ उत्पादन गरेर बजारमा ल्याउन सक्छौँ, त्यसले चाहिँ हामीहरूको आम्दानी पनि बढ्ने र बजार चाहिँ प्रतिस्थापन पनि गर्न सक्छ। किसानले चाहेमा चाहिँ यहाँहरू जुन बेला पनि तत्पर हुनुहुन्छ सहयोग गर्नको लागि, किसानले चाह्यो भने हामी जति बेला पनि तत्पर छौँ। यहाँहरूले प्राविधिक सहायकको लागि अन्य सहयोगहरू, अन्य भने हामीसँग विकासको बाँड्ने सहयोग धेरै हुँदैन, त्यस्तो हुँदैन, प्राविधिक सहयोगहरू हामी दिन जति बेला पनि तयार छौँ। जुम्ला जिल्लाको प्रसिद्ध स्याउको लोकप्रियता र गुणस्तरसँगै अन्तर्राष्ट्रिय जगतमा नेपाली स्याउको प्रतिस्पर्धा कायम राख्न कृषकहरूले स्याउ सम्बन्धी प्राविधिक ज्ञान र बागवानी अनुसन्धान केन्द्र राजीकोटले विकास गरेका प्रविधि र अनुसन्धानलाई अवलम्बन गरेमा निश्चय पनि स्याउबाट उत्पादन र राम्रो आम्दानी लिन सकिन्छ।